स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। शुभ दीपावली तथा छठ पर्व 2078 को उपलक्ष्यमा राष्ट्रिय सहकारी विकास बोर्ड तथा कार्यक्रमको तर्फबाट मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र झापा जिल्लाको एउटा सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट। ललितपुर जिल्लाको थसिकेल स्थित प्रतिभा बहुद्देश्य सहकारी संस्था लिमिटेडको 21औं वार्षिक साधारण सभा हालै सम्पन्न भयो। साधारण सभाको उद्घाटन गर्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्पा भुसालले गरिबी न्यूनीकरण गर्ने सशक्त माध्यम सहकारी भएको उल्लेख गर्दै रोजगारीको सृजना, आर्थिक सशक्तिकरण, कृषि उत्पादन र कुटीर उद्योग सञ्चालन गर्न सहकारीले सहयोग पुर्याएको बताउनुभयो। राष्ट्रिय सहकारी ब्याङ्कका अध्यक्ष केबी उप्रेतीले सहकारीका सदस्यहरूले एउटा सक्षम सहकारीका माध्यमबाट सम्पूर्ण सेवा लिनुपर्ने बताउनुभयो। जिल्ला सहकारी सङ्घ लिमिटेड ललितपुरका अध्यक्ष माधव दुलालले सहकारीको माध्यमबाट महिला सशक्तिकरणमा सहयोग पुगेको बताउनुभयो। संस्थाका अध्यक्ष माधव प्रसाद तिमसिनाको सभापतित्वमा सम्पन्न कार्यक्रममा राष्ट्रिय सहकारी ब्याङ्कका सञ्चालक रामहरि बजगायत लगायत विभिन्न महानुभावहरूले शुभकामना व्यक्त गर्नुभएको थियो। साधारण सभामा विभिन्न महिला समूह, पूर्व सञ्चालक र कर्मचारीहरूलाई सम्मान गरिएको थियो। राष्ट्रिय सहकारी महासंघका अध्यक्ष मिनराज कणेलको सभापतित्वमा सहकारी समन्वय सञ्जालको 47औं बैठक 2078 साल कार्तिक 15 गते पुलचोक ललितपुरमा सम्पन्न भयो। महासंघका अध्यक्ष कणेलले कोभिडको समयमा सहकारी क्षेत्रबाट करिब 10 करोडको आर्थिक सहयोग र विभिन्न अस्पतालहरूलाई सहयोग पुर्याएको जानकारी दिनुभयो। महासंघका महाप्रबन्धक चित्रा कुमारी थाम्सुआङले आगामी मङ्सिर 21 देखि 23 गतेसम्म सहकारीमा डिजिटलाइजेसन राष्ट्रिय सेमिनार गर्ने जानकारी दिनुभयो। दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ झापा जिल्लाको काकडभिट्टामा रहेको नेपाल बहुउद्देश्य सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा। नेपालको पूर्वी जिल्ला झापा, विभिन्न कारणले प्रसिद्ध झापा जिल्ला सम्भावनाको दृष्टिले पनि निकै उच्च रहेको देखिन्छ। यहाँ रहेका सम्भावनालाई मूर्त रूप दिन विभिन्न निकायहरू पनि सक्रिय रहेका पाइन्छन्। सहकारी तिनै मध्येको एउटा सशक्त माध्यमको रूपमा अगाडि बढिरहेको सन्दर्भमा विभिन्न प्रकृति अनि विषयका सहकारी संस्थाहरूले आफ्नो उद्देश्यमा केन्द्रित भएर कार्य गर्दै आएको पनि देखिन्छ, जसको प्रयास अनि प्रभावले सकारात्मक परिवर्तनको लहर ल्याउन सकेको पनि महसुस गर्न सकिन्छ। यो हो झापा जिल्ला स्थित नेपाल बहुउद्देश्य सहकारी संस्था। यो संस्था नेपालकै ठूलो मध्येको एउटा सहकारी संस्था हो। करिब 70,000 को हाराहारीमा पुग्न लागेको सदस्य संख्या अनि यसले सञ्चालन गरेका विभिन्न कार्यहरूले पनि यसको आकारको झल्को अवश्य दिएको पाइन्छ। पुरै झापा जिल्लालाई कार्यक्षेत्र बनाई सञ्चालन गरिएको यो सहकारी संस्थाले हाल सदस्यहरूको सुविधालाई ध्यानमा राखेर अनुकूल हुने गरी सेवा केन्द्र सञ्चालन गरेर कार्य गर्दै आएको छ।
2050 सालमा विधिवत दर्ता भएको यो सहकारी संस्थाले खास गरी स्थापनाको समयमा वित्तीय कारोबारको लागि स्थानीयमा निकै अप्ठ्यारो अवस्था भएको कारण र बचतको महत्त्वको बारेमा चेतना प्रवाहको लागि सहकारी संस्थाको थालनी गरेको भनाइ पाइन्छ। बचत कसरी सङ्कलन गर्ने, पुँजी कसरी निर्माण गर्ने भन्ने सिकाउने अभियान थिएन र यो कुरा चाहिँ चलाउनु पर्छ, हामीले यहीँभित्र गर्नुपर्छ, हाम्रो पैसा बाहिर ल्याउन दिनु हुँदैन, त्यसले पुँजी निर्माण गर्न सकिन्छ र सदस्यहरूको अथवा हाम्रा समुदायको मान्छेको पैसा यहीँ राख्नुपर्छ भन्ने अभिप्रायले सुरु गरिएको हो यो संस्था र आज त्यही अभिप्रायमा हामी निरन्तर अगाडि बढिरहेका छौँ। सदस्यहरूलाई नजिकैबाट सेवा दिन सकियोस् भनेर हामीले सदस्यको पहुँचभित्र पर्ने गरी सेवा केन्द्रहरू स्थापना गरेका छौँ, सम्पर्क कार्यालयहरू स्थापना गरेका छौँ। अहिले एनएमसीको ब्याङ्किङ सेक्टरमा हामीसँग 4वटा बिजनेसहरू छन्, त्यसमध्येको ब्याङ्किङ बिजनेस सबभन्दा सुरुदेखि गरेको हो र अहिले त्यसको चाहिँ संरचनाहरू अलिक व्यापक छ। 38वटा कार्यालयहरू हाम्रा 15वटा पालिका, झापाका 15वटा पालिका छन्, 8वटा नगरपालिका, 7वटा गाउँपालिका, ती सबै गाउँपालिकाहरूमा 38वटा हाम्रा कार्यालयहरू, सेवा केन्द्रहरू अथवा एनएमसीका कार्यालयहरू छन् र त्यहाँबाट सदस्यहरूलाई सेवा लिनका लागि र सदस्यलाई सेवा दिनका लागि सजिलो हुने गरी हामीले यसको नेटवर्क संरचना बनाएका छौँ। यस सहकारी संस्था नेपाल बहुउद्देश्य सहकारी संस्था स्थानीयमा एनएमसी को नामबाट अझ प्रसिद्धि पाएको छ। संस्थाले हाल मुख्य गरी 3वटा महत्त्वपूर्ण कार्यहरू संस्था मार्फत नै सञ्चालन गरेको देखिएको छ। त्यसैमध्येको यो एउटा डेरी उद्योग पनि हो। यसरी सहकारी मार्फत नै डेरी सञ्चालन भएपछि सदस्य लगायत स्थानीयमा उत्पादन भएका दूधहरूको बजार निकै सहज हुन पुगेको देखिएको छ। यसले गर्दा सदस्यहरू तथा अन्यमा पनि निर्धक्कसँग दूध उत्पादनको लागि कार्य गर्ने वातावरण सिर्जना हुन पुगेको देखिन्छ। सदस्यहरूको रुचि अनुकूल दूध उत्पादनमा लागेका सदस्यहरूलाई प्राविधिक सेवा टेवाका साथै उन्नत घाँसको बिउ उपलब्ध गराउन पनि यस सहकारी संस्थाले व्यवस्था मिलाउँदै आएको भनाइ छ। उद्योगमा संयोजकको भूमिका निर्वाह गर्दै आउनुभएका संस्थाका एकजना वरिष्ठ उपाध्यक्ष, यसलाई हामीले बिस्तारै गोड सुधारदेखि लिएर गोडदेखि ओडसम्मको कार्यक्रम सञ्चालन गरेका छौँ। उत्पादनदेखि उपभोक्तासम्मको कार्यक्रमलाई हामीले सदस्यहरूलाई एउटा नेटवर्किङमा राखेर सदस्य शिक्षाको माध्यमबाट सदस्यहरूका घर दैलो पुग्ने गरेका कार्यक्रम गरेका छौँ। हिजो बजारको निश्चितता थिएन, उहाँले दुध दिनुहुन्थ्यो, दुध दिएपछि त्यो दुध किन्ने चाहिँ व्यापारीहरू चाहिँ भाग्ने, दुधको ग्यारेन्टी नहुने, एक साँझको दुध बिक्री हुने, अर्को साँझको दुध बेलुकाको दुध बिक्री नहुने स्थिति थियो भने हामी आज किसानलाई ठाउँ ठाउँमा आज हाम्रो 26 ठाउँमा भ्याट सञ्चालन गरेको छ। बिहान बेलुकाको दुध त्यहाँ किनिन्छ, त्यहाँलाई दुध चिसो बनाएर हाम्रा ट्याङ्क लोरी मार्फत हाम्रा गाडी मार्फत हामीले चाहिँ यहाँ दुध ल्याउँछौँ। यसलाई प्रशोधन गरेर फेरि बजारमा पुर्याएर हामीले काम गरेका छौँ भने अब आज पार्लर जहाँ एनएमसीको दुध बिक्री गरिन्छ ती ठुला पार्लरहरू अब 78वटा पार्लरहरू सञ्चालन गरेका छन्। कमसेकम 250 देखि 300 खुद्रा व्यापारीहरूले व्यवस्था गरेका छन् भने 4000 भन्दा बढी किसानहरूलाई प्रत्यक्ष हामीले त्यो सेवा दिन सकेका छौँ। यस डेरी उद्योगमा एनएमसीको नामबाट प्याकेटमा ताजा दूध लगायत विभिन्न प्रकारका दुग्धजन्य पदार्थहरू उत्पादन हुँदै आएको पाइन्छ। यी उत्पादनहरू उपभोक्ताहरूमा निकै मन पराइएको भनाइ छ। कारण सहकारी संस्थाले यहाँ उत्पादन गरिने दूध तथा दुग्धजन्य पदार्थको शुद्धता र गुणस्तरतामा निकै ध्यान पुर्याउने गरिएको भन्ने भनाइ पनि छ। उद्योगमा ताजा दूध ल्याउने समयदेखि लिएर त्यसको उत्पादनसम्ममा गुणस्तरीयता कायम राख्ने उद्देश्य लिएर नै गुण हेर्ने छुट्टै विज्ञको समेत व्यवस्था मिलाइएको छ। यहाँनिर आउने र मेटेरियलहरू सबै र मेटेरियलदेखि लिएर फिनिस गुड हामीले यहाँबाट बनाइसकेको प्रोडक्ट बाहिर बजारसम्म जाँदाखेरिसम्मको सबै कुराहरूमा चाहिँ क्वालिटी कन्ट्रोलको काम हुन्छ। यहाँ चाहिँ सरसफाइमा चाहिँ एकदम हामीले ध्यान दिएको छौँ। जस्तै सुरुमा आउने बित्तिकै इम्प्लोइहरूले के गर्नुहुन्छ भन्दाखेरि बाहिर चेन्जिङ रुम छ, त्यहाँनिर आफ्नो बुट लगाउनुहुन्छ, त्यसपछि एप्रोन लगाउनुहुन्छ, कपाल टाई गरेर नेट क्याप लाउनुहुन्छ होइन। अनि त्यसपछि फुटबाथमा खुट्टा डुबाएर धोएर मात्रै भित्र आउनुहुन्छ।
अनि त्यसपछि सरसफाइमा भनेको यहाँभित्र प्लान्ट हामीले चाहिँ सुरुमा आउने बित्तिकै एकचोटि र जाने बेलामा एकचोटि सरसफाइहरू सबै गरिन्छ। त्यसै गरी यहाँको मेसिनहरू त हामीले रेगुलरली त्यसको अनुसार हामीले सिआइपी गर्ने गरेका छौँ। यस उद्योगको उत्पादनहरू छिमेकी जिल्लाहरूमा नै खपत हुने गरेको भनाइ छ। बजार व्यवस्थापनको लागि संस्थासँग अहिले 16वटा सवारी साधनहरू छन्। मासिक करोडौँको कारोबार हुने गरेको भनिएको यो संस्थामा प्रत्यक्ष रूपमा 80 जना कामदारहरू छन्। संस्थाले यस डेरी उद्योगमा मात्र 15 करोड रुपैयाँ लगानी गरेको भनाइ छ। उद्योगमा आइपर्ने विभिन्न कार्यहरूको व्यवस्थापनमा चुस्तता ल्याउन सम्बन्धित सबैसँगको सहकार्यमा अगाडि बढ्ने गरेको भनाइ पनि सुनिन्छ। डेरी चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको यो चाहिँ ठुलो चेन बिजनेस छ है। किसानदेखि लिएर हाम्रो चिलिङ सेन्टरदेखि लिएर दुध उत्पादक सहकारीदेखि लिएर कर्मचारीदेखि लिएर बजारमा बेच्ने विक्रेतादेखि लिएर हाम्रो उपभोक्तासम्म चाहिँ यो सबै चिजलाई मिलाएर लानुपर्ने भएकोले गर्दाखेरि सबैजनाको विन विन परिस्थितिमा चाहिँ चलाउन सक्दा मात्रै डेरी सफल हुने भएकोले गर्दाखेरि हामीले आजको मितिसम्म यस क्षेत्रमा यो प्रदेश नम्बर 1 मा 4 वर्षको दौरानमा व्यवस्थित पाराले चलाएकोले हुनसक्छ हामी अहिले सफल भएका छौँ र करिब अहिले हामीले 12 देखि 14 हजार लिटर दुध चाहिँ प्रशोधन गरेर यस झापा मोरङ र सुनसरीका विक्रेतामाझ पुर्याएका छौँ र उहाँहरूमाझ उपभोक्तासम्म हाम्रो प्रोडक्ट पुग्न सफल भएको छ। डेरी उद्योगको लागि दुधको आपूर्ति गर्न सदस्यहरूलाई पनि संस्थाको तर्फबाट प्रोत्साहन गरिएको देखिएको छ। बजारको सुनिश्चितताका कारण सदस्यहरू दुध उत्पादनमा सरिक भएका उदाहरणहरू पनि यहाँ देख्न सकिन्छ। संस्थाकै एकजना सदस्य हरिप्रसाद तिमसिनाले गरेको गाई पालन हो यो। सकेसम्म उन्नत नस्लका पशुवस्तु पाल्नमा जोड दिने गरेको उनीसँग अहिले 15-16वटा गाईहरू छन्। यसको रेखदेखको लागि परिवारको सदस्य लगायत 2 जना सहयोगी पनि राखेका छन्। स्वरोजगारको लागि कृषि व्यवसाय निकै आकर्षक रहेको उनी बताउँछन्। कृषि पेसा गरेर पनि आम्दानी गर्न सकिन्छ, तर कसरी पाल्ने भनेर जानेर बुझेर स्टडी गरेर गरियो भने यसबाट केही नाफाहरू लिन सकिन्छ। किसानहरूलाई सुविधा ज्ञान सँगसँगै सुविधा प्राप्त भयो उहाँहरू चाहिँ विशेष गरी रोजगार बन्न भयो, आफ्नै स्वरोजगारी प्राप्त गर्नुभयो उहाँहरूले हैन। बजार किनभने बजार अलि ठुलो भयो हैन। यसको लागि त एनएमसीलाई म धेरै धन्यवाद भन्न चाहन्छु। यस नेपाल बहुउद्देश्य सहकारी संस्था एनएमसीले गर्दै आएको अर्को महत्त्वपूर्ण कार्यमा सहकारी पसल पनि हो। मुख्य गरी दैनिक उपभोग्य वस्तु लगायत अन्य वस्तुहरू पनि पाइने यो सहकारी पसल संस्थाले हालै सञ्चालन गरेको हो। यस पसलको मुख्य उद्देश्य सदस्यहरूलाई सहज र सुलभ रूपमा आवश्यकीय वस्तु उपलब्ध गराउनु नै हो। सहकारी पसल हाम्रा उपभोक्ताहरूलाई सहज सरल ढङ्गबाट चाहिँ गुणस्तरयुक्त सामानहरू उपलब्ध गराउन सकियोस् भन्ने धारणा लिएको छ सहकारीले। सहकारी पसलबाट हाम्रै सदस्य चाहिँ उहाँहरूलाई के हो भने 2टा कुराको आत्मबल पनि बढ्यो। एउटा अपनत्व बोध भयो उहाँहरूलाई। अपनत्व बोध हुँदाखेरि चाहिँ हाम्रो सहकारी पसल एनएमसी सहकारी पसल अनि हाम्रो पसल भन्ने कुराको उहाँहरूलाई पनि भयो। दोस्रो कुरा हाम्रो पसलमा गएर गरिरहँदा भोलिको त्यहाँको आएको 2 पैसा भए पनि लाभ हामीलाई नै हुनेछ एकापट्टिबाट हेर्दा। अर्कोतिरबाट हेर्दाखेरि एउटै छानामुनि जुन यो सहकारी एनएमसी सहकारीले ल्याएको हुनाले उपभोक्ताहरू पनि अहिले सन्तुष्टि हुनुहुन्छ। यस किसिमका सहकारी पसलबाट सदस्यहरू लगायत स्थानीयहरूलाई निकै राम्रो सुविधा पुग्न गएको महसुस पनि गर्न सकिन्छ। पसलमा अहिले 8 जना कर्मचारीहरूले पनि रोजगारी पाएका छन्। पसल सञ्चालनमा पनि सदस्यहरूबाट मिलेको प्रतिक्रियाको आधारमा यसै वर्षभित्र संस्थाको प्रभाव क्षेत्रभित्र सदस्यहरूलाई सेवा पुग्ने गरी 5 ठाउँमा विस्तार गर्ने सोच लिएको पाइन्छ। यो सहकारी पसल जस्तै संस्थाले सञ्चालन गरेको अर्को महत्त्वपूर्ण कार्यमा एकीकृत नमुना कृषि परियोजना पनि हो। यसको लागि संस्थाले 15 बिघा जमिन खरिद गरिसकेको छ। वर्षाको समय परेको कारण हामी पुग्दा प्रायजसो जमिन जलमग्न थियो। तर पनि संस्थाले यस स्थानमा सञ्चालन गर्न लागेको
एकीकृत नमुना कृषि परियोजना सञ्चालन गर्ने सोच र यसबाट कालान्तरमा मिल्ने उपलब्धिप्रति सहजै आकर्षित हुन सकिन्थ्यो। यसको लागि तालिम आदिको प्रबन्ध पनि संस्थाले मिलाउने सोच लिएको छ। खास गरी कृषिजन्य उत्पादनमा विषादीको नकारात्मक असरका बारेमा सचेतना फैलाउँदै संस्थाले जैविक खेती प्रविधि अपनाएर उपभोक्तामा स्वच्छ अनि शुद्ध कृषि उपज पुर्याउने सोच लिएको पाइन्छ। हाम्रो जुन युवा शक्ति विदेश पलायन भएको छ, यहाँ केही पनि काम छैन भन्ने उद्देश्यले हाम्रो विदेश पलायन भइरहेका छन्, तिनीहरूलाई रोक्न र हाम्रो देशमा नै हामी कम लागतमा राम्रो खालको स्वस्थ उत्पादनहरू दिन सक्छौँ, यसको नमुना हामी यहाँ गर्छौँ र हामी हाम्रा किसानहरूलाई, हाम्रा सदस्यहरूलाई यो कुरोको जानकारी गराएर उहाँहरूलाई विश्वस्त बनाउँदै यो खेतीमा लाग्नका प्रेरित गर्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ हामी यो कृषि परियोजनाको थालनी गरेका हौँ। हामी अहिले त्यहाँ कृषिको लागि भनेर केही त्यो कुरिलोको बिरुवाहरू हामीले रोपिसकेका छौँ र हामीले केही करेलाहरू गत सालदेखि नै उत्पादन गरेर केही करेलाहरू हामी बजारमा लगेका छौँ र अरू बोडी भिन्डी पनि उत्पादन गऱ्यौँ र केही त्यो बजारमा हामी पठायौँ, तर अहिले त्यो उत्पादन पानीको कारणले बन्द भइसकेको छ र आगामी दिनमा यस्तै खालका कम लागतमा विषादी रहित चाहिँ उत्पादन गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो योजना छ र त्यसको लागि हामी हाम्रा किसानहरू जो हल्का खेती गरिरहनु भएको छ त्यस्ता व्यक्तिहरूलाई हामी थप प्रोत्साहन दिएर थप त्यसको लागि आवश्यक उपकरण, आवश्यक सुझाव, आवश्यक त्यो रासायनिक विषादी बाहेकका हामी अर्ग्यानिक विषादीहरू, अर्ग्यानिक मलहरूको बारेमा जानकारी गराएर उहाँहरूलाई उत्पादन गर्न सकिन्छ, उत्पादन गर्नुहोस् भनेर उहाँहरूलाई चाहिँ आत्मविश्वास जगाउने चाहिँ हाम्रो उद्देश्य हो। यस्ता अन्य विभिन्न परियोजनाहरू सञ्चालन गर्ने सोच पनि संस्थाले लिएको पाइन्छ। अहिले कुल संस्था मार्फत 600 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। यस नेपाल बहुउद्देश्य सहकारी संस्थाले पाउँदै गएको सफलताको पछाडि व्यवस्थापनको पाटो चाहिँ कस्तो छ त? कसरी भइरहेको छ यसको व्यवस्थापन? यसको व्यवस्थापनलाई हामीले चुस्त दुरुस्त व्यवस्थित गरेका छौँ। यहाँभित्र समितिगत संरचना विभिन्न प्रकारका छन्, जसमध्ये यसभित्रको सुशासनको हिसाबले भन्ने हो भने समितिले नीति निर्माणको काम गर्छ भने त्यसलाई कार्यान्वयनको निम्ति यसको व्यवस्थापन पक्ष प्रभावकारी छ। व्यवस्थापन पक्ष अन्तर्गत विशेष गरी प्रशासनिक फाँटमा रहेका संस्थाका उच्च तहका कर्मचारीहरू सम्मिलित व्यवस्थापनका समितिहरू, उपसमितिहरू गठन भएका छन्। पार्टिसिपेटिभ म्यानेजमेन्ट अर्थात् सहभागितामूलक व्यवस्थापनलाई हामीले प्राथमिकतामा राखेका छौँ। नीति निर्माणको सिलसिलामा व्यवस्थापनका उच्च कर्मचारीहरूदेखि लिएर तल्लो तहका कर्मचारीहरूलाई समेत राय सल्लाह दिने अवसर प्रदान गर्छौँ, सहभागी गराउँछौँ। तर सारमा भन्दा संस्थाले व्यवस्थापनलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकेको कारणले नै आज यसले प्राप्त गरिरहेको सफलताको एउटा मुख्य कारण चाहिँ सफल व्यवस्थापन पनि हो। सदस्य केन्द्रित रही सञ्चालन हुँदै आएको यस सहकारी संस्थाले प्रदान गर्दै आएका विभिन्न प्रकारका सेवाहरूलाई चुस्त गराउने सवालमा चनाखो रहँदै आएको संस्थाले आफ्नो सेवालाई समयानुकूल विस्तार पनि गर्दै लाने सोच बनाएको पाइन्छ। मुख्य गरी परिवर्तित अवस्थामा अनुकूल प्रविधिमा आधारित भएर अगाडि बढ्न समेत जोड दिएको देखिन्छ, जसबाट सेवा प्रवाह प्रभावकारी बन्न सक्ने र सदस्यहरूसम्म सहज रूपमा पुग्न सक्ने देखिएको छ। अहिलेको समय वास्तवमा डिजिटल युगको समय हो भनिन्छ, हैन? त्यो वास्तवमा सही पनि हो। त्यस हिसाबले हामी परम्परागत हिसाबले मात्रै, परम्परागत तरिकाले मात्रै ब्याङ्किङ व्यवसाय सञ्चालन गऱ्यौँ, वित्तीय कारोबार गऱ्यौँ भने त्यो अधुरो हुन्छ। त्यस हिसाबले पनि आज हामी हाम्रा सदस्यहरूको दैनिक कारोबार अन्तर्गत निक्षेप सङ्कलनका लागि अहिले हामीले मोबाइल कलेक्सन विधि अपनाएका छौँ। हाम्रा सदस्यहरूले निक्षेप जम्मा गर्नु भएपछि तत्काल हाम्रो ट्याब मार्फत, मोबाइल ट्याब्लेट मार्फत हामी कलेक्सन गर्छौँ र त्यसको इन्ट्री सिस्टममा गर्ने गर्छौँ। एउटा कुरा। अर्को कुरा, सदस्यले निक्षेप जम्मा गरेको नोटिफिकेसन SMS अलर्टको माध्यमबाट तत्काल प्राप्त गर्ने सुविधा हामीले दिएका छौँ। हामी हाम्रा सदस्यहरूलाई बिस्तारै हामी यो पेपरलेस कारोबार गर्ने उद्देश्यले हामी अरू ढङ्गले पनि अहिले NMCको अहिले मोबाइल एप्लिकेसन, हाम्रो छुट्टै मोबाइल एप्लिकेसन छ, एप्लिकेसन मार्फत हामी कारोबार गर्न प्रेरित गरिरहेका छौँ। अहिलेसम्म 5000को हाराहारीमा सदस्यहरूले यसको रेजिस्ट्रेसन पनि गर्नुभएको छ। त्यस हिसाबले अहिले चाहिँ क्यासलेस ट्रान्जेक्सन सुरु भएको छ भन्न सकिन्छ। त्यसभन्दा बाहेक हामी आउने आर्थिक वर्षदेखि यो ATM मार्फत पनि बिदाका दिनहरूमा बिहान बेलुका कार्यालय समय बाहेक पनि ट्रान्जेक्सन गर्नको लागि सजिलो हुने गरी अरू केही कार्यक्रमहरू ल्याइरहेका छौँ। असल संस्कार र समृद्धिका लागि
एनएमसी भन्ने मूल नारा लिएको यस सहकारीले नारा अनुरूप अभियानमा लागेको र भनाइभन्दा पनि अभ्यासमा जोड दिएको देखिन्छ। यसले गर्दा सदस्य अनि समाजमा सकारात्मक परिवर्तन आउने विश्वास पनि लिइएको छ। सामाजिक अभियान, आर्थिक अभियान, सहकारी अभियान नै एनएमसी अभियान हो। खास गरिकन एनएमसीलाई हामीले यो 25 वर्ष पुगेपछि यसलाई एउटा स्लोगन तय गर्यौँ। असल संस्कार र समृद्धिका लागि एनएमसी भन्यौँ। नारा छोटो छ, असल संस्कार, संस्कार मात्रै भनेनौँ, असल संस्कार र समृद्धिका लागि एनएमसी। जम्मा एनएमसी यतिभित्रै हो। असल संस्कार र समृद्धिका लागि एनएमसी, अनि असल संस्कार संस्थाभित्र, असल समृद्धि संस्थाभित्र, असल संस्कार सदस्यहरूका बिचमा, असल संस्कार समृद्धि, असल संस्कार र समृद्धि सदस्यहरूसँग, अनि त्यसको प्रभाव सोसाइटीमा, समाजमा, असल संस्कार र समृद्धिको प्रभाव सोसाइटीसम्म पुर्याउने गरीको अभियान एनएमसी अभियान, र एनएमसी त्यही हो। यसका साथै सहकारी संस्थाको सफलताको आधारमा यसका मूल्य, मान्यता र सिद्धान्तलाई आत्मसात गर्दै सोही अनुसारको व्यवहार अपनाउनु पर्ने पनि भनाइ छ। संस्थाले अब आउँदो 2080 सम्मको कार्ययोजना तयार गर्दै संस्थालाई उत्पादनशील क्षेत्रमा डोर्याउने पनि सोच बनाएको छ, जसले सदस्य, संस्था अनि समाजको सकारात्मक सुधारमा बल मिल्ने पनि भनाइ छ। हामी 2080 को एनएमसी, 2090 को एनएमसी, अरबको एनएमसी र एउटा दर्जनौं व्यवसायहरू भएको एनएमसी र हरेक व्यवसायमा सफलता प्राप्त गर्दै उचाइमा पुगेको, अनि हामीले एनएमसीको संस्थाको समृद्धि मात्रै होइन, त्यसको माध्यमबाट सदस्यहरूको समृद्धि र समाजको समृद्धिमा अगाडि बढेको एनएमसी खोजिरहेका छौँ। त्यसका लागि जोखिमहरूलाई न्यूनीकरण गर्दै एउटा समृद्ध, सक्षम, सबल र भरिलो संस्थाको रूपमा एनएमसीलाई विकास गर्ने परिकल्पना गरिरहेका छौँ र त्यो दिशामा हामी अगाडि बढिरहेका छौँ। त्यस हिसाबले हेर्दाखेरि अहिले हामीसँग 4वटा बिजनेस भए पनि भविष्यमा दर्जनौं बिजनेस हुनेछन् र यसका थुप्रै सामाजिक अभियानहरू हुनेछन्, सांस्कृतिक अभियानहरू हुनेछन् र एउटा एकदमै सबल, सक्षम, सुदृढ र समाजको लागि भरपर्दो संस्थाको रूपमा, भरपर्दो व्यवसायको रूपमा विश्वासिलो आधार तयार भएको संस्थाको रूपमा यसलाई विकास गर्दै लैजाने भविष्यको परिकल्पना हो। झापा जिल्लामा रहेको नेपाल बहुउद्देश्य सहकारी संस्था अर्थात् एनएमसी आज जुन उचाइमा पुगेर नाम अनि कामको माध्यमबाट आफ्नो परिचय स्थापित गर्न सकेको छ, यो निश्चय नै प्रशंसनीय र अनुकरणीय रहेको महसुस गर्न सकिन्छ। अब आउँदा समयमा पनि सहकारीले लिएको राम्रो कामको माध्यमले संस्थाको समग्र विकासको साथै सदस्यहरूको जीवनस्तरमाथि उकास्न संस्थाले चाल्ने हरेक भावी प्रयासले सफलता पाउँदै जाउन् हाम्रो शुभकामना। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा राखेका छौं। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुल्चोक, ललितपुर। पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।